नमस्ते। सेट 2मा कृषि विकास बैङ्क लिमिटेड 2000 परीक्षाका लागि अति महत्त्वपूर्ण प्रश्न हो त। अ, कृषि विकास बैङ्कको विकास क्रम उल्लेख गर्दै कृषि विकास बैङ्कको विकास क्रम उल्लेख गर्दै कृषि विकास बैङ्कको कार्य प्रकृति लेख्नुहोस्। कार्य कार्य प्रकृति लेख्नुहोस्। उत्तरमा कृषि विकास बैङ्क लिमिटेडको विकास क्रम कृषि विकास बैङ्क लिमिटेडको विकास क्रममा एकमा छ विक्रम सम्वत 2024 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार यस बैङ्कको स्थापना गरियो। विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना गरियो। कृषि विकास बैङ्कको स्थापना गरियो। दुईमा कृषि विकास बैङ्कको पूर्व स्वरूप कृषि विकास बैङ्कको पूर्व स्वरूप कृषि विकास बैङ्कको पूर्व स्वरूप विक्रम सम्वत 2020 साल भाद्र 8 गते सहकारी बैङ्क ऐन 2019 बमोजिम भएको थियो। होइन, विक्रम सम्वत 2020 साल भाद्र 8 गते सहकारी बैङ्क ऐन 2019 अनुसार सहकारी बैङ्क स्थापना भयो। सो सहकारी बैङ्कलाई फेरि कृषि विकास बैङ्क ऐन 2024ले सहकारी बैङ्कलाई कृषि विकास बैङ्क ऐन 2024मा राखेर कृषि विकास बैङ्कको स्थापना गरिएको पाइन्छ। तेस्रोमा छ स्थापना कालमा यस बैङ्कको अधिकृत पुँजी 5 करोड थियो भने स्थापना कालमा यस बैङ्कको अधिकृत पुँजी 5 करोड थियो भने विक्रम सम्वत 2043 सालमा अधिकृत पुँजी 40 करोड पुर्याइयो। स्थापना कालमा यस बैङ्कको अधिकृत पुँजी 5 करोड थियो भने विक्रम सम्वत 2043 सालमा अधिकृत पुँजी 40 करोड पुर्याइयो। चारमा कृषि विकास बैङ्कमा विक्रम सम्वत 2029 सालतिर भूमि सुधार बचत सहकारी मर्ज गरियो। विक्रम सम्वत 2029 सालतिर भूमि सुधार बचत सहकारी मर्ज गरियो। पाँचमा कृषि विकास बैङ्क ऐन 2024मा सुधार र परिमार्जन गर्दै सामूहिक लगानीमा कर्जा प्रवाह र घरेलु उद्यममा कर्जा प्रवाह विस्तार गर्दै लगियो। कृषि विकास बैङ्क ऐन 2024मा सुधार र परिमार्जन गर्दै सामूहिक लगानीमा कर्जा प्रवाह र घरेलु उद्यममा कर्जा प्रवाह विस्तार गरिँदै लगियो। छमा विक्रम सम्वत 2041 पछि कृषि विकास बैङ्कको कारोबारको क्षेत्र विस्तार हुँदै वाणिज्य बैङ्कको सेवा समेत प्रदान गर्न थाल्यो। विक्रम सम्वत विक्रम सम्वत 2041 पछि कृषि विकास बैङ्कको कारोबारको क्षेत्र विस्तार हुँदै वाणिज्य बैङ्कको सेवा समेत प्रदान गर्न थाल्यो। छमा सातमा विक्रम सम्वत 2062 साल असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई कृषि विकास बैङ्क लिमिटेडको रूपमा कार्य गर्न सुरु गरेको। होइन, एकतिस गते विक्रम सम्वत 2062 साल असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई कृषि विकास बैङ्कले बैङ्क लिमिटेडको रूपमा कार्य गर्न थालेको। आठमा विक्रम सम्वत 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गरेको। विक्रम सम्वत 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वित्तीय संस्थाको इजाजत बैङ्क तथा वित्तीय संस्थाको इजाजत प्राप्त गरेको। नौमा
9मा के छ, पब्लिक कम्पनी भएसँगै यस बैङ्कको 51% सेयर नेपाल सरकारको, 51% सेयर नेपाल सरकारको र 49% सेयर सर्वसाधारणको भएको। पब्लिक कम्पनीमा गएसँगै यस बैङ्कको 51% सेयर नेपाल सरकारको र 49% सेयर सर्वसाधारणको भएको। 10मा हाल यस बैङ्कको देशका 7वटा प्रदेश, 77वटा जिल्लामा 278 कार्यालयसहित 78 शाखा कार्यालयसहित फैलिएको छ। बैङ्कले 12 लाखभन्दा बढी ग्राहकलाई सेवा प्रवाह गरेको छ। हाल यस बैङ्क देशका 7वटा प्रदेश, 77वटा जिल्लामा 278 शाखा कार्यालयसहित फैलिएको छ। बैङ्कले एक सय बैङ्कले 12 लाखभन्दा बढी ग्राहकलाई सेवा प्रवाह गरेको छ। कृषि विकास बैङ्क लिमिटेडको विकास क्रम हेर्दा विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना गरियो। विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना गरियो। 1। 2मा छ कृषि विकास बैङ्कको पूर्व स्वरूप विक्रम सम्वत 2020 साल भाद्र 8 गते सहकारी बैङ्क ऐन 2019 बमोजिम भएको थियो। 3मा स्थापना कालमा यस बैङ्कको अधिकृत पुँजी 5 करोड थियो भने विक्रम सम्वत 2043 सालमा अधिकृत पुँजी 40 करोड पुर्याइयो। 4मा कृषि विकास बैङ्कमा विक्रम सम्वत 2029 सालतिर भूमि सुधार बचत सहकारी संस्था मर्ज भयो। 5मा कृषि विकास बैङ्क ऐन 2024मा सुधार र परिमार्जन गर्दै सामूहिक लगानीमा कर्जा प्रवाह र घरेलु उद्योगमा कर्जा प्रवाह विस्तार गरिँदै लगियो। 6मा विक्रम सम्वत 2041 पछि कृषि विकास बैङ्कको कारोबारको क्षेत्र विक्रम सम्वत 2041 पछि कृषि विकास बैङ्कको कारोबारको क्षेत्र विस्तार हुँदै वाणिज्य बैङ्कको सेवा समेत प्रदान गर्न थाल्यो। 7मा विक्रम सम्वत 2062 साल असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई कृषि विकास बैङ्कले कृषि विकास बैङ्क लिमिटेडको रूपमा कार्य गर्न थाल्यो। 8मा विक्रम सम्वत 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको बैङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गरे। 9मा पब्लिक कम्पनीमा गएसँगै यस बैङ्कको 51% सेयर नेपाल सरकारको र 49% सेयर सर्वसाधारणको भएको। 10मा हाल यस बैङ्क देशका 7वटा प्रदेश, 77वटा जिल्लामा 278 शाखा कार्यालयसहित फैलिएको छ भने बैङ्कले 12 लाखभन्दा बढी ग्राहकहरूलाई सेवा प्रवाह गर्दै आइरहेको छ भनेर हामीले यसो विकास क्रम देख्न सक्छौँ भने। अच्छा, अर्को छ कृषि विकास बैङ्क लिमिटेडका कार्य प्रकृतिहरू। कृषि विकास बैङ्क लिमिटेडका कार्य प्रकृतिहरू। 1मा कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यका साथ सो बमोजिमका कार्यहरू गर्ने गरेको। 1मा कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यका साथ सो बमोजिमको कार्य गर्ने गरेको। 2मा यस बैङ्कको तत्कालीन कार्य प्रकृति सहकारी बैङ्क र कृषि क्षेत्रको विकासको लागि केन्द्रित थियो। यस बैङ्कको तत्कालीन कार्य प्रकृति सहकारी बैङ्क र कृषि क्षेत्रको विकासको लागि केन्द्रित थियो। 3मा कृषि विकास बैङ्कले 2024मा आवश्यक परिमार्जन गर्दै कृषि विकास बैङ्कले 2024मा आवश्यक परिमार्जन गर्दै कृषि विकास बैङ्क ऐन भयो।
कृषि विकास बैङ्क ऐन 2024मा आवश्यक परिमार्जन गर्दै यस बैङ्कले सामूहिक लगानीमा साना कृषक र घरेलु उद्यमहरूलाई समेत ऋण प्रवाह गर्ने काम गर्दथ्यो। कृषि विकास बैङ्क ऐन 2024मा आवश्यक परिमार्जन गर्दै यस बैङ्कले सामूहिक लगानीमा साना कृषक र घरेलु उद्यमहरूलाई समेत कर्जा प्रवाह गर्ने गर्दथ्यो। 4मा 2062 साल असार 31 गते पब्लिक कम्पनीमा रूपान्तरण भएपछि विक्रमसम्म 2062 साल असार 31 गते पब्लिक कम्पनीमा रूपान्तरण भएपछि यस बैङ्कको कार्य प्रकृति परिवर्तन भएर आएको छ। 5मा हाल यो बैङ्क क वर्गको वाणिज्य बैङ्कको हैसियतमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी आफ्नो काम कर्तव्य र अधिकार निर्वाह गर्दछ। हाल यो बैङ्क क वर्गको वाणिज्य बैङ्कको हैसियतमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी आफ्नो काम कर्तव्य र अधिकार निर्वाह गरेको छ। 6मा कृषि विकास बैङ्क अन्य बैङ्कभन्दा कृषि क्षेत्रमा पहिलो प्राथमिकता दिई कृषि कर्जामा 40% अंश प्रवाह गरेको छ। कृषि विकास बैङ्क अन्य बैङ्कहरूभन्दा कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिई कृषि कर्जामा 40% अंश प्रवाह गरेको छ। कृषि विकास बैङ्कको कार्यप्रकृति हेर्दाखेरि 1मा छ कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यका साथ सो बमोजिमका कार्यहरू गर्ने गरेको। 2मा यस बैङ्कको तत्कालीन कार्यप्रकृति सहकारी बैङ्क र कृषि क्षेत्रको विकासको लागि केन्द्रित थियो। 2मा कृषि विकास बैङ्क ऐन 2024मा आवश्यक परिमार्जन गर्दै यस बैङ्कले सामूहिक लगानीमा साना कृषक र घरेलु उद्यमहरूलाई समेत ऋण प्रवाह गर्ने गर्दथ्यो। 4मा विक्रमसम्म 2062 साल असार 31 गते पब्लिक कम्पनीमा रूपान्तरण भएपछि यस बैङ्कको कार्यप्रकृतिमा परिवर्तन भएर आएको छ। 5मा हाल यो बैङ्क क वर्गको वाणिज्य बैङ्कको हैसियतमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी आफ्नो काम कर्तव्य र अधिकार निर्वाह गरेको छ। 6मा कृषि विकास बैङ्क अन्य बैङ्कभन्दा कृषि क्षेत्रमा पहिलो प्राथमिकता दिई कृषि कर्जामा 40% अंश प्रवाह गरेको छ। हस् त, धन्यवाद।